पहाडमा अब तृणमूल कङ्ग्रेस एउटा शक्तिशाली राजनैतिक दल भएर जानेछ। तृणमूल कङ्ग्रेसले पहाडमा अब साङ्गठनिक विस्तारको कार्य सक्रिय गर्नेछ। आज मिरिकमा सञ्चार माध्यमसित कुरो गर्दै दार्जिलिङ कालेबुङ तृणमूल कङ्ग्रेस जिल्ला अध्यक्ष एलबी राईले यसो भनेका हुन्। तिनले पहाडको जनताको आस्था र विश्वास भनेको राजनैतिक दल नै राज्यको सत्ताधारी दल तृणमूल कङ्ग्रेस रहेको छ भन्दै आफूलाई दैनिक पहाडका विभिन्न क्षेत्रबाट मानिसहरू भेट्न आइरहेको बताए। तिनले अब तृणमूल कङ्ग्रेसमा समर्थनको काम पनि सुरु हुनेछ भन्दै राज्यसभा सांसद एवं दार्जिलिङ कालेबुङ तृणमूल कङ्ग्रेस अध्यक्ष शान्त छेत्रीसित एउटा विचार विमर्श गरेर पार्टीको साङ्गठनिक गतिविधिलाई कसरी अगाडि बढाउन पर्ने हो चर्चा गर्नेछौँ भनी बताएका छन्। नगरपालिका क्षेत्रमा है यो द्वारे सरकार अहिलेसम्मको क्याम्पमा यो जुन चाहिँ लक्ष्मी भण्डार छ, विशेष यसपालिको एउटा महत्त्वपूर्ण प्रकल्प, नगरपालिका क्षेत्रमा के कति फर्महरू फारमहरू अहिले भर्ने आवेदनहरू गर्ने प्रक्रिया चलिरहेछ? अब देख्दैछौँ न, मिरिक नगरपालिकामा हिजो अस्ति हामीले मतलब तिनवटा क्याम्प राख्यौँ। त्यो तिनवटा क्याम्पमा चाहिँ मतलब लक्ष्मी भण्डारमा चाहिँ अहिलेसम्म हाम्रो 1365 जनाले मतलब एप्लाई गरेको हाम्रोमा मतलब उस भयो, कागजहरू आइसकेर हामीले त्यो कागजहरू अनलाइन गरिसक्यौँ। 1365 जना चाहिँ मतलब हामीले एकुरेट अनलाइन गरिसक्यौँ। अस्ति प्रथम अस्ति तिनचोटि गरेको थियौँ र तिनचोटिमा चाहिँ हाम्रो तिन दिनको क्याम्पमा चाहिँ 1350 हामीले एप्लिकेसन एक्सेप्ट भएको चाहिँ रिपोर्ट हामीसँग आइसकेको छ। त्यसपछि अन्य प्रकल्पहरू पनि रहेको छ, अन्य प्रकल्पमा द्वारे सरकारको मतलब प्रकल्पमा जुन चाहिँ मतलब मान्छेहरूको एउटा जटिल समस्या, नाला झोडा बाटो मतलब जुन एउटा गर्दैन भने जुन चाहिँ सरकारको मतलब सरकारसँग सिधै कन्ट्याक्ट गर्ने जुन चाहिँ यो द्वारे सरकार जुन चाहिँ अभियान थियो, जुन चाहिँ मतलब मान्छेको आफ्नो गाउँ बस्तीमा के जरुरत छ त्यो मान्छे सरकारसँग सोझै लिङ्क राख्नु भन्यो, त्यो चाहिँ पनि मतलब हामीले हेर्दाखेरि अस्तिको तिनचोटिमा मतलब 100 मतलब क्रस गरेर एप्लिकेसन गरिसकेको छ पब्लिकली। र मैले हेर्नुमा चाहिँ एकदम सक्सेसफुल मिरिक नगरपालिकामा एकदम सक्सेसफुल यो प्रोजेक्ट चलाएर गएको छ। अर्को मुख्य सर स्वास्थ्य साथी जुन चाहिँ 5 लाख पाउँछ होइन, एक फ्यामिलीले बिमारी भएको अवस्थामा है स्वास्थ्य साथीको गत द्वारे सरकारमा छोडिएकाहरू पनि थिए, नगरपालिका क्षेत्रमा यसपालि छोडिएकाहरू कतिजनाले जस्तोले चाहिँ अहिले स्वास्थ्य साथी कार्डहरू प्राप्त गरिरहेका छन्? जुन किसिमले पहिलाको मतलब काममा अलिकति मैले देख्दाखेरि मान्छेले अलिकति ध्यान दिएन के मतलब हुन्छ के भन्ने किसिमको मतलब मान्छेमा एउटा उस थिएछ। तर जुन किसिमले बिचमा जुन किसिमले स्वास्थ्य साथीबाट जुन किसिमले मान्छेले बेनिफिटहरू पाउन थाल्यो र हामीले मिरिकमा धेरैजनालाई मतलब यो स्वास्थ्य साथीबाट धेरैजनालाई हेल्प पुग्यो र दार्जिलिङ पाहाडभरि नै मतलब यो स्वास्थ्य साथीको अभियान चाहिँ मतलब एकदम जोरतोले भएर छ। मैले अरू जग्गाको पनि इनपुट लिइरहेको छु, अरू जग्गाको पनि एकदम राम्रोसँग गरिरहेको छु र मिरिकमा आज जसको आज स्वास्थ्य साथी कार्डहरू थिएन हामीले मतलब रिसेन्टली मैले एसटिओसँग बसेर डिएमलाई मेसेज गरेर स्वास्थ्य साथीको कार्ड पनि मतलब मिरिकमा खिच्ने, आज मतलब म्युनिसिपालिटीमा 3 दिनदेखि दमादम स्वास्थ्य साथी कार्ड पनि खिचिँदैछ र यो मतलब स्वास्थ्य साथी कार्डमा र जुन चाहिँ यो अहिले मैलेको जुन किसिमको मान्छेको इन्ट्रेस्ट सबभन्दा ज्यादा चाहिँ लक्ष्मी भण्डारमा देखेँ। अन्त स्वास्थ्य साथी कार्डमा पनि मतलब त्यस्तैको आज भिडभाड चलेको छ। यहाँखेरि जतिजनाले हामीसँग प्रमाणपत्रहरू लिएर हिजो अस्ति जुन चाहिँ हामीले पहिलाको क्याम्प गऱ्यौँ, योभन्दा अगाडिको क्याम्प गऱ्यौँ, त्यसमा जुन चाहिँ हामीले पेन्सन बेनिफिट थियो, पेन्सन बेनिफिटमा आज जति हामीले गरेको थियौँ 100% मतलब सक्सेस भएर गएको, जति एप्लाई गरेको थियो 100% मैले त्यहाँदेखि एक हात दुई हातको कतिको कार्डको केले भएर त्यसको पनि हामीले अहिले यो क्याम्पमा हामीले संशोधन गर्नु भनेर मान्छेहरू हामीले नगरपालिकाको स्टाफहरू खटाएको छौँ, संशोधन हुँदैन रहेछ। र मैले देख्दाखेरि चाहिँ मतलब जुन चाहिँ हामीले यो कास्टहरूको जुन चाहिँ बुढाबुढीको जुन चाहिँ पेन्सनहरू थियो त्यो चाहिँ मैले देख्दाखेरि जहाँसम्म म नगरपालिका अध्यक्ष घोषितमा मिरिक नगरपालिकाभित्र 100% पनि 99% हामी सक्सेस भएर गएको छौँ र 99% सक्सेस छ। र योपालि जुन किसिमको उनीहरूको प्रमाणपत्रहरू केही मिलेको थिएन, के गर्नु परेको थिएन, आज एफिडेभिट नगरिकन पनि यहाँनिर गभर्मेन्टले एउटा सुविस्ता अनुसार गरिदिएको छ। यसको लागि चाहिँ मतलब गभर्मेन्टले मतलब धेरै कुरो गरिरहेको छ। यसमा पहिला जस्तो गरेर एफिडेभिट गर्नुपर्ने, के गर्नुपर्ने, यो सब प्रोसेस नराखेर डाइरेक्ट यहाँनिर नै हामीले त्यो सुविस्ताहरू राखिदिएको छ यहाँनिर।